नमस्कार, म दिउडकाल यहाँलाई नेपालका युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आज हामी फ्री कन्सेन्ट अर्थात् स्वतन्त्र सहमतिको बारेमा छलफल गर्नेछौँ। मिनिङ एन्ड डेफिनेसन। स्वतन्त्र सहमति भन्नाले प्रस्तावकले जुन अर्थभाव र मनाशयले प्रस्ताव राखेको हो, स्वीकृतिकर्ताले पनि सोही अर्थभाव र मनाशयका साथ आफू खुसी स्वीकृति जनाउनुलाई स्वतन्त्र सहमति भनिन्छ। भनेपछि स्वीकृतिकर्ताले आफू खुसी स्वीकृति नजनाई स्वतन्त्र सहमतिका बाधक तत्त्व जस्तै करकाप, अनुचित प्रभाव, मिथ्यावर्णन तथा जालसाज जस्ता तत्त्वहरूको उपस्थित भएर गरिएको सहमति रहेछ भने त्यहाँनिर स्वतन्त्र सहमति भएको मान्न सकिँदैन। र त्यस्ता तत्त्वहरूको उपस्थितिमा भएका करारहरूलाई बदरणीय करार अर्थात् शून्यकरणीय करार भनिन्छ। नेपालको मुलुकी देवानी संहिता 2074 भाग 5/3 दफा 518 भित्र बदर गराउन सकिने करार अर्थात् बदरणीय करारको बारेमा व्यवस्था गरेको छ, जसभित्र चाहिँ करकाप, अनुचित प्रभाव, जालसाज र झुक्क्यानबाट गरिएका करारहरूको बारेमा व्यवस्था गरिएको छ। करकाप, अनुचित प्रभाव, मिथ्यावर्णन, जालसाज, भूल भनेको के हो, के कस्तो अवस्थामा त्यस्ता तत्त्वहरू विद्यमान रहन्छन् र त्यस्ता तत्त्वहरू विद्यमान भएर गरेका करारहरूको के कस्तो कानुनी प्रभाव रहन्छ, साथसाथै मर्का पर्ने पक्षले के कस्तो किसिमको कानुनी उपचार प्राप्त गर्दछ भन्ने बारेमा अध्ययन गर्नेछौँ। करकाप। करकापको अर्थ। करकाप भन्नाले एक पक्षले डर, त्रास, धम्की दिई अर्को पक्षलाई निजको इच्छा विरुद्ध कुनै काम गर्न वा नगर्नका लागि बाध्य तुल्याउनुलाई चाहिँ करकाप भनिन्छ। यसलाई अझ विस्तृत रूपमा भन्ने हो भने कुनै पनि व्यक्तिलाई निजको इच्छा विरुद्ध कुनै करार गराउने मनाशयले निजको सम्पत्ति रोक्का राखेको वा राख्ने धम्की दिएको, निजको जीव ज्यान वा इज्जतमा धक्का पुर्याउने धम्की दिएको वा कानुन विपरीत अन्य कुनै काम गरेको वा गर्ने धम्की दिएको भए करकाप गरेको सम्झनु पर्दछ भनेर नेपालको मुलुकी देवानी संहिता 2074 मा उल्लेख गरेको पाइन्छ। करकापबाट भएको करारको प्रभाव। सामान्यतया करकापबाट भएको करारलाई बदरणीय करार नै मानिन्छ, बदर गराउन सकिने करारका रूपमा नै लिइन्छ र यस्तो किसिमको करार पनि मर्का पर्ने पक्षले चाहेमा अदालतमा गई बदर गराउन सक्नेछ। यस प्रकार करकापबाट भएको करारको प्रभाव अध्ययन गरिरहँदा करकाप नहुने विशेष अवस्थाहरूको बारेमा समेत जानकारी लिन अत्यन्तै जरुरी छ। थ्रेटिङ टु प्रोसिक्युट अ पर्सन। अभियोग लगाउने वा मुद्दा दायर गर्ने धम्की दिने। कसैको गलत कार्य विरुद्ध त्यस्तो किसिमको कार्य गरेमा मुद्दा दायर गर्ने धम्की दिन्छ भने त्यसलाई करकाप भन्न मिल्दैन, तर कसैले गलत मुद्दा वा गलत अभियोग चलाउने धम्की दिन्छ भने त्यसलाई करकाप भएको सम्झनु पर्दछ। दोस्रो छ हाई प्राइस एन्ड हाई रेट अफ इन्ट्रेस्ट। अधिक मूल्य तथा बढी ब्याज दर। आफ्नो वस्तुको मूल्य कति तय गर्नु त्यो व्यक्तिगत इच्छाको कुरा हुन्छ। कसैले पनि मैसँग सामान लिनुपर्छ भन्दछ भने त्यसलाई करकाप भएको मान्न सकियो। अ थ्रेट टु कमिट अ सुसाइड। आत्महत्या गर्ने धम्की दिने। यदि कसैले आत्महत्या गर्छु भनी धम्की दिन्छ भने त्यसलाई करकाप भन्न मिल्दैन, किनभने आत्महत्या गर्छु भनेर धम्की दिनु चाहिँ दण्डनीय मानिँदैन, बल्कि आत्महत्या गर्ने प्रयास गर्नु चाहिँ दण्डनीय मानिन्छ। त्यसपछि अर्को छ अनुचित प्रभाव, अन्डर इन्फ्लुएन्स। मिनिङ एन्ड डेफिनेसन। आफ्नो प्रभावमा रहेको र आफ्नो इच्छा अनुसार काम गराउन सकिने व्यक्तिबाट आफ्नो हित वा स्वार्थका लागि कुनै अनुचित लाभ उठाउने मनाशयले त्यस्तो व्यक्ति उपर पारेको प्रभावलाई अनुचित प्रभाव सम्झनु पर्दछ। अनुचित लाभ प्राप्त गरेको शंका गर्न सकिने। कन्ट्र्याक्ट मेड बिट्विन पर्सन अफ फिड्युसियरी रिलेसनसिप। पारस्परिक विश्वासका सम्बन्धमा गरिएका करारहरू छन् भने चाहिँ त्यहाँनिर अनुचित लाभ प्राप्त गरेको शंका गर्न सकिनेछ भन्ने कुरा भयो। जस्तो डाक्टर र रोगी, शिक्षक र विद्यार्थी, संरक्षक र संरक्षणमा रहेको व्यक्ति। अन्डर इन्फ्लुएन्स मे बी एक्जिस्ट इन अ कन्ट्र्याक्ट वेयर वन अफ द पार्टिज इज मेन्टल्ली इन्फ्लेम्डेड बाई अ रिजन अफ एज, क्रोनिक डिजिज, मेन्टल अर बडीली डिस्ट्रेस। जहाँ दुई मध्ये एक पक्ष उमेर, दीर्घरोग वा शारीरिक वा मानसिक कारणबाट कमजोर छ त्यहाँ करारमा अनुचित प्रभाव विद्यमान हुन सक्दछ। कन्सिक्वेन्सेस अफ एग्रिमेन्ट बाई अन्ड्यू इन्फ्लुएन्स। अनुचित प्रभावबाट भएको करारको परिणाम। अनुचित प्रभावबाट भएको करार पनि एक बदरणीय करार नै हो। यसलाई पनि एक बदरणीय करार नै मानिन्छ। यो चाहिँ मर्का पर्ने पक्षले चाहेमा बदर गराउन सक्दछ र मर्का पर्ने पक्षले चाहेमा दोस्रो पक्षलाई करार अनुरूप कार्य गर्नका निमित्त बाध्य समेत तुल्याउन सक्दछ। अनि के गर्ने भन्ने मूल डिसिजन मर्का पर्ने पक्षले लिन सक्ने भयो। बर्डन अफ प्रुभिङ अन्ड्यू इन्फ्लुएन्स। अनुचित प्रभाव प्रमाणित गर्ने भार। पहिलो,
यो कारणले गर्दा अनुचित प्रभाव पारिएको छैन, अनुचित प्रभाव गरिएको होइन भनी प्रमाणित गर्ने भार प्रतिवादीमा रहन्छ। दोस्रो, यो कारणले गर्दा अनुचित प्रभाव विद्यमान छैन भनेर प्रमाणित गर्ने भार अनुचित प्रभावमा परि करार गर्ने पक्षमा रहन्छ र पारस्परिक विश्वासको सम्बन्धमा गरिएको करारका सम्बन्धमा अनुचित प्रभाव विद्यमान छ भनेर प्रमाणित गर्ने भार मर्का पर्ने पक्षमा रहन्छ। करकाप र अनुचित प्रभाव बीच फरक। करकाप र अनुचित प्रभाव दुवैबाट सिर्जना हुने करारहरू शून्यकरणीय करार हुन्, अर्थात् बदरणीय करार हुन्। दुवैमा मर्का पर्ने पक्षले चाहेमा अदालतमा गई त्यस्तो करारलाई बदली गराउन सक्दछ। करकाप र अनुचित प्रभाव दुवैमा एक पक्षले अर्को पक्षलाई शारीरिक वा मानसिक रूपमा दबाव दिन्छ र दोस्रो पक्षले पनि उक्त दबावमा परि करारमा संलग्न हुन्छ। थुप्रै समानताहरू भए तापनि गहिरिएर अध्ययन गर्ने हो भने निम्न असमानताहरू भेट्न सकिन्छ। नम्बर 1, करकापमा शारीरिक किसिमको दबाव, डर, त्रास पैदा गरिन्छ, अर्थात् शारीरिक किसिमको दबाव पैदा गरिन्छ भने अनुचित प्रभावमा केवल अनुरोध गरिन्छ जसले मानसिक किसिमको डर तथा त्रास पैदा गर्दछ। करकाप जो कसैलाई पनि गर्न सकिन्छ, अर्थात् करारमा संलग्न पक्षलाई नै गर्नुपर्छ भन्ने अनिवार्यता छैन भने अनुचित प्रभावमा भने करारमा संलग्न पक्षलाई नै अनुचित प्रभावमा पारिएको हुन्छ भने करकाप प्रत्यक्ष रूपमा करकाप गरिएको हुन्छ भने अनुचित प्रभाव चाहिँ अप्रत्यक्ष रूपमा दबाव डालिएको हुन्छ। भन्नुको मतलब प्रभावमा रहेको व्यक्तिलाई केवल अनुरोध गरिन्छ र त्यो अप्रत्यक्ष रूपमा दिएको दबाव हुन्छ। यो थियो यसको बीचमा फरक, करकाप र अनुचित प्रभाव बीच रहेको भिन्नता। मिसरिप्रेजेन्टेसन, मिथ्या वर्णन, जसको अर्थ चाहिँ फल्स स्टेटमेन्ट भन्ने हुन्छ। ठोस आधार बिना नै गरिने वर्णनलाई हामी मिथ्या वर्णन भन्दछौँ, जसमा चाहिँ झुक्क्याउने वा धोका दिने नियत राखिएको हुँदैन। कुनै एक पक्षले असत्य कुरालाई नै सत्य हो भनी सम्झी वर्णन गर्दछ र अर्को पक्षले पनि सत्य नै होला भन्ने सम्झी विश्वास गरी करार गर्दछ भने त्यस प्रकारबाट भएको करारलाई मिथ्या वर्णनबाट भएको करार सम्झिन्छ। करारका विषयवस्तुहरू खुलाउनु पर्ने कानुनी बाध्यता थियो, तर नखुलाइकिन यदि करार गर्दछन् भने पनि त्यसलाई पनि मिथ्या वर्णनबाट भएको करार भनिन्छ। कन्सिक्वेन्सेस अफ कन्ट्र्याक्ट बाई मिसरिप्रेजेन्टेसन, मिथ्या वर्णनबाट हुने करारको परिणाम। द इन्जोर्ड पार्टी क्यान एभोइड अ कन्ट्र्याक्ट बट ही क्यान नट क्लेम फर ड्यामेज, मर्का परेको पक्षले करारलाई शून्य गर्न सक्ने तर क्षतिपूर्ति दावी गर्न नसक्ने, किनकि पहिलो पक्षले झुक्क्याउने नियत राखेको हुँदैन। त्यसपछि दोस्रो छ द इन्जोर्ड पार्टी क्यान एभोइड अ कन्ट्र्याक्ट एज वेल एज द क्लेम फर ड्यामेज, करार रद्द गर्नुका साथसाथै नोक्सानीका लागि क्षतिपूर्ति समेत माग गर्न सक्ने। करार गर्दाको बखतमा एक पक्षले अर्को पक्षलाई जुन कुरा भनिरहेको हुन्छ वा जुन तथ्य दिएको हुन्छ सोही तथ्यलाई साँचो सम्झी दोस्रो पक्षले पनि करार गर्दछ र पछि गएर वास्तविकता वा यथार्थताको जानकारी प्राप्त गर्दछ। अब वास्तविकता वा यथार्थता दोस्रो पक्षलाई जानकारी दिँदा करार भङ्ग हुने डरले दोस्रो पक्षलाई जानकारी नदिइकिनै सत्यता लुकाउँदछ भने पहिले धोका दिने नियत नभएको भए तापनि पछि गएर नियत चाहिँ खराब बनेको हुँदा त्यस्तो अवस्थामा चाहिँ मर्का पर्ने पक्षले करारलाई रद्द गर्नुका साथसाथै क्षतिपूर्ति भराइ लिन समेत सक्दछ। त्यसपछि तेस्रो कन्डिसन छ द इन्जोर्ड पार्टी क्यान नाइदर रिजाइन द कन्ट्र्याक्ट नर क्लेम फर ड्यामेज, भन्नुको मतलब मर्का पर्ने पक्षले न त करारलाई रद्द गर्न सक्छ न त क्षतिपूर्ति नै माग गर्न सक्दछ। वचनग्रहीता सत्यता पत्ता लगाउन सक्षम पनि रहेको, उसलाई सत्यता पत्ता लगाउनका लागि समय पनि दिएको अवस्थामा उसले सत्यता पत्ता लगाउनका लागि अलिकति पनि इफोर्ट नगरिकिनै पहिलो पक्षको कुरामा पूर्ण विश्वास गरी करार गरेको अवस्थामा भने मर्का पर्ने पक्षले पहिलो पक्षलाई आफूलाई भएको नोक्सानीका लागि क्षतिपूर्ति दावी त त्यसै पनि गर्न पाउने भएन। साथसाथै
उसलाई सत्य तथ्य बुझ्नका लागि पर्याप्त समय भएको कारणले गर्दाखेरि पर्याप्त समय दिएको हुँदा उसले उक्त समयको प्रयोग नगरी सत्यता पत्ता लगाउनका लागि कुनै इफोर्ट नगरिकन पहिलो पक्षकै कुरामा विश्वास गरेर गरेको हुनाले उसलाई करारलाई रद्द गर्ने अधिकार समेत प्राप्त भएको हुँदैन। यसरी एउटा मिथ्यापठनबाट भएको करार शून्यकरणीय करार भए तापनि तीनवटा बेग्ला बेग्लै अवस्थाहरूमा चाहिँ त्यस्तो करारको परिणाम पनि फरक फरक रहने गरेको पाइन्छ। स्वतन्त्र सहमतिको अर्को बाधक तत्व फ्रड अर्थात जालसाज। मिनिङ एन्ड एक पक्षले अर्को पक्षलाई जानी जानी धोका दिने नियत राखी गरेको कार्यलाई जालसाज भनिन्छ। निम्न 5 कुराहरूको उपस्थितिमा त्यहाँ जालसाज भएको मान्न सकिन्छ। झुटो विवरण दिएमा, जानी जानी सत्य तथ्य जानकारी लुकाएमा, पूरा नगर्ने मनाशयले प्रतिज्ञा गरेमा, ठगी गरेमा र कानूनले जालसाज हुन्छ भनी किटान गरेको कुनै कार्य गरेमा जालसाज भएको मानिन्छ। अर्को पोइन्ट छ जालसाज नहुने अवस्थाहरू। डिसिट विदाउट द इन्टेन्सन अफ द डिसिभिङ इज नो फ्रड। छक्काउने नियत बिना नै कोही छक्किन्छ भने त्यसलाई जालसाज भन्न मिल्दैन। किन भन्दाखेरि जालसाज हुनका लागि पहिलो पक्षले वा कुनै एक पक्षले अर्को पक्षलाई धोका दिने नियत राखेको हुनुपर्दछ। तर कहिलेकाहीँ व्यवहारमा कुनै पक्षले आफूले धोका पाए जस्तो महसुस गर्न सक्दछन्, तर जालसाज हुनका लागि अर्को पक्षले पनि धोका दिने नियत राखेको हुनुपर्दछ। यसरी कसैले धोका दिने नियत नराख्दै कसैले धोका खाए जस्तो फिल गर्छ भने त्यसलाई जालसाज भन्न मिल्दैन। दोस्रो छ डिसिट व्हिच डज नट डिसिभ इज नो फ्रड। ठगी जसले ठग्ने काम गरेको हुँदैन लाई जालसाज भन्न मिल्दैन। भन्नुको मतलब यो अलिकति कन्फ्युज जस्तो लाग्ला। भन्नुको मतलब जालसाज हुनका लागि एक पक्षले छक्क्याउने नियत राखेकै हुनुपर्छ, एक पक्षले धोका दिने नियत राखेकै हुनुपर्छ र दोस्रो पक्षले धोका खाएकै हुनुपर्दछ। एक पक्षले धोका दिने नियत राखेर करार गर्दछ र दोस्रो पक्षले यदि धोका खाँदैन वा धोका पाउँदैन भने त्यसलाई जालसाज भन्न मिल्दैन। जालसाज हुनका लागि धोका दिने नियत राखेकै हुनु पर्यो र दोस्रो पक्षले पनि धोका खाएकै हुनु पर्यो, तब बल्ल त्यसलाई जालसाज भन्न मिल्यो। त्यसपछि तेस्रो छ डिसिट कज्ड ड्यू टु द नेग्लिजेन्स अफ द इन्जोर्ड पार्टी इज नो फ्रड। पीडित पक्षको असावधानीकै कारणबाट ठगिन पुग्छ भने त्यसलाई जालसाज भन्न मिल्दैन। आफ्नै असावधानीका कारणले गर्दा ठगिन पुग्छ भने त्यसलाई जालसाज भन्न मिल्दैन। यसमा चाहिँ कुनै एक पक्षले गलत इन्फर्मेसन दिएको छ तर दोस्रो पक्षलाई पनि उक्त कुरा सही यथार्थता पत्ता लगाउनका लागि पर्याप्त समय छ। जब उसले आफ्नो पर्याप्त समयको प्रयोग गर्दैन र आफ्नै असावधानीका कारणले गर्दाखेरि ऊ ठगिन पुग्छ भने त्यस्तोलाई जालसाज भन्न मिल्दैन। र अन्तिम छ मेड रिकमेन्डेसन अफ वन्स ओन गुड्स इज नो फ्रड। यो बडा चाखलाग्दो छ। आफ्नो वस्तु आफैले प्रशंसा गर्नु जालसाज होइन। हालको अवस्थामा चाहिँ वस्तु निर्माताहरूले आफ्नो वस्तुहरूलाई बिकाउनका लागि अनेक किसिमका विज्ञापन गरिरहेका हुन्छन्। भनिन्छ विज्ञापनले पित्तललाई पनि सुन बनाइदिन्छ, जस्तो मायालुको छुवाई जस्तै नरम जोनसन बेबी पाउडर। हाम्रो ग्लास हिरा जस्तै चम्किलो छ। ग्लास हिरा जस्तै चम्किलो त नहोला, तर पनि भनिन्छ। तसर्थ यस्तो किसिमको आफ्नो वस्तु आफैले प्रशंसा गर्नुलाई जालसाज भनिँदैन, अर्थात् जालसाज नहुने अवस्थाहरूमा यी कुराहरू पर्दछन्। कन्सिक्वेन्सेस अफ कन्ट्र्याक्ट बाई फ्रड। जालसाजबाट भएका करारको परिणाम। करका अनुचित प्रभाव, मिथ्यापठन आदिबाट भएको करार जस्तै जालसाजबाट भएको करार पनि एक शून्यकरणीय करार नै हो, जसमा पीडित पक्षले तोकिएको हदमादभित्र अदालतमा गई करारलाई रद्द गर्न सक्नेछ। त्यसपछि गएर क्षतिपूर्ति माग गर्न सक्ने तथा करारलाई यथेष्ट जस्ताको तस्तै परिपालना गर्नका लागि दोस्रो पक्षलाई बाध्य तुल्याउन समेत सक्दछ। व्यावसायिक जगतमा कारोबार गर्दाको अवस्थामा विभिन्न किसिमका अवस्थाहरू देखा पर्न सक्दछन्। एक पक्षले जानेका कुरा अर्का पक्षहरूलाई नभन्दा वा करारमा समावेश नगर्दाखेरि दोस्रो पक्षलाई त्यसबाट हानि हुन सक्दछ। यस प्रकार करारमा एक पक्ष मौन रहँदा दोस्रो पक्षलाई हानि नोक्सानी हुन जाँदा दोस्रो पक्षले जालसाज गरेको आरोप लगाउन सक्दछ। यहाँनिर एउटा प्रश्न उठ्छ, के चुप लाग्नु जालसाज हुन्छ वा हुँदैन? आउनुहोस् यसको बारेमा बुझौं। केही अवस्थामा चुप लाग्नु जालसाज पनि हुन्छ र केही अवस्थामा चाहिँ चुप लाग्नु जालसाज हुँदैन। त कस्तो अवस्थामा चुप लाग्नु जालसाज हुन्छ र कस्तो अवस्थामा चुप लाग्नु जालसाज हुँदैन? साइलेन्स इज नो फ्रड। चुप लाग्नु जालसाज होइन। करार जुन विषयवस्तुमा गरिँदैछ जसमा खुलाउनु पर्ने केही विशेष कानूनले तोकेका कुराहरू बाहेक अन्य विषयमा बोल्नै पर्छ वा खुलाउनै पर्छ वा आफूले जानेका सम्पूर्ण कुराहरू करारमा उल्लेख गर्नै पर्छ भन्ने केही छैन। तसर्थ सामान्यतया के नियम छ त भन्दाखेरि केवल चुप लाग्नु जालसाज होइन, अर्थात्
करारमा कानून त खुलाउनै पर्ने कुराहरू बाहेकका कुराहरू नभन्नु भनेको चाहिँ जालसाज होइन। र अर्को पोइन्ट छ साइलेन्स इज फ्रडुलेन्ट, चुप लाग्नु जालसाज हो। यसरी चुप लाग्नु जालसाज हुने अवस्थामा पनि दुईवटा अवस्थाहरू छ जहाँ बोल्नुपर्ने कानुनी दायित्व हुन्छ, त्यस्तो अवस्थामा नबोल्दाको बखतमा जालसाज हुन सक्दछ। र दोस्रो छ जहाँ चुप लाग्नु नै बोले बराबर हुन्छ, त्यस्तो अवस्थामा चुप लाग्नु जालसाज हुन्छ। जस्तो जहाँ बोल्नुपर्ने कानुनी दायित्व हुन्छ भन्ने कुरालाई बुझ्नु पर्दा, जस्तो पारस्परिक विश्वासको सम्बन्धमा आधारित भएर गरिएका करारहरूमा आवश्यक सम्पूर्ण कुराहरू खुलाउनु पर्ने भएका कारणले गर्दा जानेका सम्पूर्ण कुराहरू करारमा उल्लेख गरिनु वा दोस्रो पक्षलाई भनिनु जरुरी हुन्छ। तसर्थ त्यस्ता कुराहरू नखुलाउँदाखेरि त्यहाँनिर जालसाज भएको हुन सक्दछ। त्यसपछि गएर भारतको सम्पत्ति हस्तान्तरण ऐनको दफा 55 चाहिँ कुनै पनि चल अचल सम्पत्ति बेचबिखन गर्दा विक्रेताले त्यस सम्पत्तिमा भएका सबै दोषपनहरू क्रेतालाई जानकारी गराउनै पर्ने बाध्यता रहेको छ। त्यसपछि गएर पारस्परिक सद्भाव वा सद्विश्वासका आधारमा गरिएका सबै कुराहरू जस्तो बिमा, जमानी बस्ने, कम्पनीको सेयर बिक्री आदि सम्बन्धी करारहरू गर्दाखेरि बोल्नुपर्ने कानुनी दायित्व हुन्छ र ती कुराहरू नबोल्दाखेरि जालसाज हुन पुग्दछ। मिथ्या वर्णन र जालसाज बीच थुप्रै समानता पाउन सकिन्छ। जस्तो दुवै करारहरू शून्यकरणीय करार हुन्, मर्का पर्ने पक्षले चाहेमा बदर गराउन सक्दछ। साथसाथै दुवैमा गलत इन्फर्मेसन दिएको हुन्छ, झुटो विवरण दिएको हुन्छ, झुटो तथ्य दिएको हुन्छ। तर यसलाई गहिरी र अध्ययन गर्ने हो भने यसमा थुप्रै भिन्नता भेट्न सकिन्छ। जस्तो मिथ्या वर्णनमा धोका दिने नियत हुँदैन, तर जालसाजमा भने धोका दिने नियत हुन्छ। मिथ्या वर्णनमा मर्का पर्ने पक्षले करारलाई केवल रद्द गर्न सक्दछ भने जालसाजमा रद्द गरी क्षतिपूर्ति समेत माग गर्न सक्दछ। मिथ्या वर्णनमा पीडित पक्षकै असावधानीका कारणले गर्दाखेरि स्वयं ठगिन पुग्दछ भने जालसाजमा असावधानीको सवाल नै उठ्दैन, किनकि त्यसमा पहिले नै धोका दिने नियत राखिएको हुन्छ। जति नै सावधानी अपनाउँदा पनि धोका दिने नियत राखेको पक्षले धोका दिन सक्दछ। यी थिए मिथ्या वर्णन र जालसाज बीचका फरक। मिस्टेक, भूल। कुनै विषयका सम्बन्धमा गलत विश्वास लिनुलाई हामी भूल भन्दछौँ। प्रस्तावकले भन्दा फरक मनाशयका साथ स्वीकृति जनाई सिर्जना भएको करारलाई भूलबाट भएको करार भनिन्छ। टाइप्स अफ मिस्टेक: मिस्टेक एज टु ल, कानुन सम्बन्धी भूल, र मिस्टेक एज टु फ्याक्ट, तथ्य सम्बन्धी भूल। कानुन सम्बन्धी भूलको व्याख्या गर्नुपर्दा कानुन सबैले जानेका हुन्छन् भन्ने मान्यता कानुनले राख्दछ। फौजदारी कानुनको सिद्धान्त नै छ। फौजदारी कानुनको सिद्धान्त इग्नोरेन्स अफ द ल इज नट एक्सक्युजेबल, कानुनको अवज्ञा क्षम्य हुँदैन। यदि कुनै करार गर्दाको बखतमा राष्ट्रिय कानुन सम्बन्धी भूल वा सम्बन्धित देशको कानुन सम्बन्धी भूल गरिन्छ भने त्यसमा क्षमा पाउनुको सट्टामा उल्टै सजाय भोग्नुपर्ने हुन्छ। तर यदि कुनै करार गर्दाका बखतमा अन्तर्राष्ट्रिय कानुन सम्बन्धी भूल यदि गरिन्छ भने त्यस्तो किसिमको करार रद्द हुन्छ, किनकि त्यस्तो किसिमको भूललाई तथ्य सम्बन्धी भूल मानिन्छ र तथ्य सम्बन्धी भूल गरेका करारहरू चाहिँ तथ्य सम्बन्धी भूल भएका करारहरू शून्यकरणीय हुन्छन्। त्यसपछि गएर तथ्य सम्बन्धी भूल। तथ्य सम्बन्धी भूल भनेको चाहिँ करारका पक्षहरूले गलत सोचाइ राख्नु। करारका पक्षहरूले गलत सोचाइ राख्दाको बखतमा उत्पन्न हुने भूललाई तथ्य सम्बन्धी भूल भन्दछौँ। यस्तो अवस्था अज्ञानताका कारणले हुने गर्दछ र यस्तो तथ्य सम्बन्धी भूल पनि दुई प्रकारको हुन्छ, एक पक्षीय भूल र दुई पक्षीय भूल। युनिल्याटरल मिस्टेक एन्ड बाइल्याटरल मिस्टेक। जब कुनै करारको विषयवस्तुका सम्बन्धमा एक पक्षबाट मात्रै भूल हुन्छ भने त्यसलाई एकपक्षीय भूल अर्थात् एकोहोरो भूल भनिन्छ। सामान्यतया एकोहोरो भूल अर्थात् युनिल्याटरल मिस्टेक बाट भएको करार शून्य हुँदैन। त्यसपछि गएर अर्को छ द्विपक्षीय भूल, बाइल्याटरल मिस्टेक। जब दुवै पक्षहरू सम्झौताको कुनै तथ्यका सम्बन्धमा भ्रममा परेका अथवा गल्तीमा छन् भने त्यसलाई द्विपक्षीय भूल भनिन्छ। द्विपक्षीय भूल निम्न अवस्थामा हुन सक्दछ, जस्तो वस्तुको अस्तित्व सम्बन्धी भूल हुन सक्दछ, वस्तुको विषयवस्तु वा चिनारी सम्बन्धी भूल हुन सक्दछ, वस्तुको स्वामित्व सम्बन्धी भूल हुन सक्दछ, वस्तुको परिणाम सम्बन्धी गल्ती हुन सक्दछ र विविध जस्तो गुण, मूल्य आदिमा चाहिँ फरक सोचाइ वा गलत सोचाइ राखिएको हुन सक्दछ। त्यस्ता किसिमबाट भएका करारहरूमा तथ्य सम्बन्धी भूल भएको मानिन्छ, जुन चाहिँ शून्यकरणीय मानिन्छन्। जाँदै भिडियोलाई साथीहरूमा सेयर गर्न नछुटाउनुहोला। धन्यवाद।